चलचित्र निर्माण हुने कुरा सँगै चर्चामा रहेको अनमोल केसीको अभिनय रहेको बहुप्रतीक्षित चलचित्र क्रीको अहिले बन्दीपुरमा छायाङ्कन भइरहेको छ। निकै चर्चामा रहेको चलचित्र क्रीको केही दिन अघि अनमोलको फर्स्ट लुक सार्वजनिक समेत गरिएको छ। चलचित्रको फर्स्ट लुकमा नायक अनमोल केसी लामो कपाल पालेर एक्सन अवतारमा देखिएका छन्, तर अहिले अनमोलको फेरि सिम्पल लुक्स भएको फोटो बाहिरिएको छ। स्रोतका अनुसार चलचित्रमा नायक अनमोल केसी चलचित्रमा दुई रूप हुनेछ। अनमोलको क्रीमा पहिलो भागमा ब्रिटिस लाउरेको भूमिकामा देखा पर्नेछन् भने सेकेन्ड हाफमा एउटा खतरनाक फाइटरको रूपमा देखिनेछन्। उनको सार्वजनिक दुई तस्विरमा एउटामा कपाल लामो पालेको डरलाग्दो रूप देख्न सकिन्छ भने अर्को सार्वजनिक तस्विर सिम्पल कपाल काटेको लाउरेको रूपमा देखिनेछ। सार्वजनिक नयाँ फोटोमा अभिनेता सरोज खनाल भने लाउरेको गेटअपमा देख्न सकिन्छ। नेपाली चलचित्रमा लभर बोयको रूपमा परिचित अनमोल यो चलचित्रबाट भने एक्सन हिरोको रूपमा उदाउने देखिएको छ। चलचित्र क्रिक कार्तिक 3 गतेबाट प्रदर्शनमा आउँदैछ। सुभाष इन्टरटेनमेन्टको निर्माणमा 10 सुपर काजोल फिल्मको प्रस्तुति यो चलचित्र तयार भएको हो। चलचित्रमा अनमोल केसीसँगै नयाँ नायिका अदिति बुढाथोकी, अनुविक्रम साई, कामेश्वर चौरासिया, सरोज खनाल, रूपा राणा, लक्ष्मी गिरी, अमित गिरी, सुधाम लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा कथा सम्पादन निर्देशन सुरेन्द्र पौडेलको छ। चलचित्रमा चन्द्र पन्तको एक्सन, अल्मोडा राणा उप्रेती र विशेष श्रेष्ठको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन, प्रदीप भारद्वाज र आशिष रेग्मीको पटकथा तथा संवाद, रेवाना बान्तवा राईको कोरियोग्राफी छ। सुभाष गिरी र भुवन केसी निर्माता रहेको चलचित्रमा कमल गिरी कार्यकारी निर्माता छन् भने श्री पराजुली सह निर्माताको रूपमा रहेका छन्।